यो मल्ला त ठुलो मल्ला कालको 11 औं शताब्दी देखिको यस्तो हुन्छ के सर इटा ठुलो हुन्छ हजुर यो यसरी हाम्रो खोकनामा इटा पार्ने तरिका सिस्टमै फरक के जुन धार गएको देखिन्छ नि तपाईले हो हाम्रोमा तिल भुट्ने हाडी बनाउने सिस्टम छ के अ त्यो बनाउँदा खेरि कसरी बनाउँछ भन्दाखेरि माटो र माटोलाई मिक्स गर्छ मिक्स गरिसकेपछि त्यो माटोको दल्लोहरू भीमा हान्दै हान्दै फराक बनाउँछ त्यसपछि काठको मुगो हुन्छ त्यो मुगोले सम्झाएर अनि इटा काट्ने है त्यो सिस्टमको पालाको इटा जस्तो लाग्छ कि मलाई यो जुन यो लाइनहरू छ यो होइन यो सबैतिर यसरी लाइन गएको छ कि अनि त्यसलाई सम्झाउँदाखेरि यसरी हातले कपडा लाएर सम्झाएर यसरी गर्ने अनि त्यो हाँडी पनि त्यसरी नै बनाउँथ्यो त्यसपछि हाँडीलाई त कस्तो हुन्छ यो चलन हराएको कति भयो हराएको जब त्यो अब भट्टाहरू आउँछ भट्टा होइन भट्टा भन्दा नि फलामको पाटा आयो नि त्यसपछि हरायो कि ए अब यो इटा चाहिँ नि लिचबी खालको होइन लिचबी खालको अलि चौडा भएको अलि अर्कै हुन्छ अनि हो त्यो त्यो ज्यादै ठुलो इटा चाहिँ फेरि अर्ली मिडियम पिरियडदेखि सुरु भयो हो यो लिचबी खालको इटा अलिक सानो हुन्छ तर यस्तो खालको हुँदैन यो अलि यति जस्तो पातलो यस्तै हो स्क्वायर जस्तो हुन्छ अनि मल्लकालको चाहिँ नि अब यस्तो चारवटा जोडेको जस्तो पुग्छ यस्तो हुन्छ के मल्लकालको इँटा त्यस्तो इँटा पनि भेट्छ खोइ कहाँ छ त्यो त हेरौँ त त्यो त कन्फर्म हो नि त्यो देखियो भने अब यो चाहिँ मलाई थाहा छैन अब यो यो बुझ्नु पऱ्यो यो टेस्ट नै गर्नु पऱ्यो यो साइज चाहिँ कसैको मिल्दैन भने नि यो त टेस्ट हुन्छ नि आर्गन डेटिङ यहाँ पनि गर्न थाल्यो होला नि अहिले यो इच्छा त कहिले यो चाहिँ जग हो यो चाहिँ जग भयो त्यही भएर यो यसको फेस प्रभुपति यहाँ फेरि अर्को खाले खालको अनि यो खाल्डो होइन यसमा चाहिँ यो त कम भाँडै थियो कि यो भाँडा थियो यो निकालेर फुराइयो ओहो भाँडो अनि ओहो यो हामीले त्यतिकै राखेको थियो कि आउने मान्छेहरूले एकदम केयरलेसली राख यो फेरि अर्कै खाले अब यसको हिस्टोरिसिटी पत्ता लगाउनुपर्छ अब इन्डियनबाट यहाँको अलिक रिलेटेड मेटेरियल पढ्नु पऱ्यो हजुर दाइ गुलगुल पाउ के निमुला एकदम प्राचीन छ कि सिकाली नछको बोल्ने खो कि अनि यहाँ यो इनार बाहेक अर्को खोला छ तलपट्टि बागमती भयो धारो खोलालाई भएको ठाउँ चाहियो कि पोखरी चाहियो कि खोला चाहियो कि अनि त्यो त्यही भयो बागमती भयो अनि हाम्रोमा चाहिँ यहाँ बागमती भन्दैन के यो बखु भनेको बखु भन्ने चाहिँ पाङ्गा टिटुर निस्किने खोलाको एउटा अर्को त्यसलाई चाहिँ कफु भन्छ है बखु र कफु मिलिसकेपछि कफु केलाई भन्छ कफु भनेको त्यो जुन क्वाराबाट बगेको खोला छ नि त्यो टौडाको माथिपट्टिबाट ए त्यो र बखुमती भनेर शुक्रबारदेखि यतापट्टि आउँदाखेरि त्यसलाई बखुमती होइन बखु त ऊ नै भयो नि बखु भन्छ बखु त त्यही होइन र बल बल्खुको कुरा होइन बल्खु त पछिको विषय भयो तर त्यो पछि शिवदेव राजाले बल्खु खोलामा चाहिँ नि बाँध बाँधेको ठ्याक्कै अभिलेख छ होइन बाँध बाँधेको अभिलेख चाहिँ उतापट्टिको हो सर कतै त्यो किर्तिपुरतिर किर्तिपुर पुल त्यो त्यो चाहिँ बहुत ऐतिहासिक खोल देख्दा सानो देखिन्छ कि त्यो यसरी नागबेली भएर आउँछ माथि किर्तिपुरीहरूलाई त्यतातिरलाई सिन्चाइको ठुलो शिवदेव राजाको बालामा त्यो बल्गु खोलालाई तिन चार पाँच ठाउँमा बाँध बाँधेर पटाइ गरेको पानी हुन्छ अरे कुरा अनि बाढी आउँछ अरे कहिले मान्छे मार्छ भने चाहिँ त्यो बाँधले त्यसलाई पनि सुरक्षा गर्ने भयो भनेर जनतालाई हित होस् भनेर के अरे शिवदेव राजाले बल्गु खोलालाई बाँध बाँधे त्यही बखु भनेको त्यो बखु र होइन कफुको मिलन बिन्दु छ यो भयो अनि हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कफु भन्छ खोकनाको मान्छेहरू जेनरली सबैले चाहिँ कफु के छ यो संरचना पुरानो छ कि सर हो नि यो पाडियो यो यो झोलाले यो छ क्या यो यसरी गएको छ होइन यो पनि खोल्नु पर्ने कि अब यहाँ हामीलाई समस्या के भयो भने यो आधिकारिक रूपमा एक्सकर्भेसन कसरी गर्ने होइन हो त्यो प्लान चाहिँ सरले भनिदिनु पऱ्यो हो एकदमै
एकदमै यो पनि त खोल्दाखेरि संरचना त आइहाल्यो होइन पुरा यो त हाम्रो घुम्नु भत्काउनु हुन्थ्यो नि बिचार यो पछि सिमेन्ट लागिएछ यो ऐतिहासिक अब यहाँबाट यो बाटोले कता लिड गर्छ सिक्ली पुग्छ सिक्ली सिक्ली त्यही सिकीको कुरा त्यो त्यो अहिलेको ठाउँसँग टच गर्छ अनि यता यता चाहिँ के यहाँबाट गएर ऊ त्यो माथि जुन दिनु भने सिकारीको चौर पनि पुग्ने कि हजुर यो उसले ए स्वस्तानीको कैफाट भयो हाम्रो चाहिँ कैफाट स्वस्तानीको कै भयो कै भयो ए अब त्यो सिकाली चाहिँ कुन चाहिँ हो सिकाली मन्दिरै छ मन्दिरै छ त्यो एउटा ठुलो चौर एकदमै ठुलो चौर छ नि पिकनिक गर्ने हो त्यहाँ त म पिकनिकै गरेको तलपट्टि एउटा पौवा जस्तो नि एउटा छ नि दिन्छ भाइ उता कति यता पचास यता पचास अनि यताबाट जान्छ जान्छ त्यो अघिको हामी चिबा भएर आयौँ नि त्यही छ अनि त्यो परको मन्दिर पनि पुग्छ मन्दिर पुग्दैन त्यहाँ चाहिँ पुग्दैन यता जान्छ यो त खोलाको किनारबाट लगाउनु पर्ने हो यति खोलाको किनार गर्दाखेरि यहाँ समस्या छ कि अहिले आर्मीको नयाँ सिन भएको त्यही हो त्यो रातो प्याज अहिले नयाँ डिपिआर अब त्यहाँबाट त्यो साइडबाट अर्को साइड 50 मिटर लिने भन्ने विषय त्यहाँबाट छेउछेउबाट जाने छेउछेउबाट पनि जाँदाखेरि पनि हाम्रो घाट पर्ने हो अब त्यो घाट दिने नदिने छलफल त गर्नु पऱ्यो फेरि हाम्रो सिस्टम खोकनाको के भन्दाखेरि ढुङ्गाको विशेषज्ञता हो मुख्य वर्ल्डको ढुङ्गाको ढुङ्गाको विशेषज्ञता हाम्रो भयो खोकना पहिला हामी जलाउँदा ढुङ्गामा राखेर जलाउँथ्यो कस्तो अचम्मको ठाउँ भन्थ्यो ढुङ्गा ढुङ्गा चाहिँ ढुङ्गामा राखेर जलाउने सिस्टम चाहिँ हाम्रो भयो अब त्यो हाम्रो चिया चाहिँ ठ्याक्कै पर्ने सँगै यताबाट आइसकेपछि त्यो किरा कालको चिहान पर्छ एउटा के भन्छ एउटा जुग्निचा भन्छ जुग्निचा जुग्निचा भन्ने ठाउँमा किराँतीहरू गाडी हो त्यसपछि त्योभन्दा तलपट्टि कहाँ कहाँ किराँती अहिले अहिले पनि यो खोकनामा जो छ होइन एउटा समुदाय छ उनीहरूको गाडी नै छ के भन्छ त्यो समुदाय त्यही त जुगी भन्छ जुगी जुगी भन्छ जुगी भन्छ होइन तिनीहरूको चाहिँ गाड्ने परम्परा छ त्यो तलपट्टि त्यो पर्छ अर्को त्यसभन्दा तल गइसकेपछि हाम्रो बच्चाहरू मरिसकेपछि पर्छ त्यो पर्छ सँगै अर्को माधव भन्ने त्यो हामी दिने कि नदिने भन्ने विषय छ फेरि अर्को माधव भन्ने के अरे माधव भनेपछि त त्यो सेनापति बस्छ है त्यो छ त्यो छ त्यही भएर समस्या चाहिँ यस्तो छ कि सेना जसरी अब यहाँबाट लाने भन्ने भन्छ जहाँ त्यो संरचनाहरू हामी त्यो नेपालसम्म 453 एउटा लिखट छ कहाँ उसमै राष्ट्रिय अभिलेखालयमै छ अब यो हेर्नु पर्खाल अब यसलाई त चाहिएन नि पर्खाल यो त पुरानो नै पुरानो त्यो बहालको सपोर्टिभ बस्ती यहाँ र त्यो डाँडामा हुनु यहाँको बहालको सपोर्टिभ बस्ती फोर्ट जस्तो त्यो हुनसक्छ कि अब सर अलिअलि भिडियो पनि लिएछु है मैले हुन्छ है नराम्रो कुरो है अघि त्यो हामी चिबामा गयौँ नि यहाँबाट चाहिँ पाइप उतासम्म लगेको चाहिँ माटोको पाइपै भेटेको थियो अरे पहिला कहाँनिर त्यो हामी त्यहाँ रोक्यौँ बाइक रोक्यौँ अघिको मन्दिर त्यो के मन्दिर त्यहाँ चाहिँ यहाँबाट बायोस्फियर लेखेको छ हजुर त्यहाँबाट त्यसलाई अहिले के मन्दिर भन्नुहुन्छ तपाईँ चिबा भन्छ चिबा तर त्यहाँ त बागेश्वर आयो ओम नमो बागेश्वर आयो लेखेको छ नि त्यसको कुरा पनि असित दाइले थाहा छ धेरै ओम नमो बागेश्वर आयो लेखेको छ किन त्यो ओम नमो बागेश्वर आयो लेख्नु भएको के अरे चिबा बागेश्वर आयो भने चाहिँ बुद्धिस्ट नम संस्थान आएछ बुझेँ होइन अब त्यही हिसाबले लेखियो त्यसमा अर्को पनि विशेष छ कि सर के यो चोकबाल छ नि चोकबाल र चक्कर बहिलीको बिहारको मान्छे पनि यहाँ आउनुपर्ने थियो कि पहिला त्यो पनि लेखेको छ त्यसमा त्यो त्यो अभिलेख त्यसमा त्यो त धेरै पहिलेको अभिलेख होइन त्रिभुवन राजाको कुरा बिचको ल्याएछ त्यसमा त्रिभुवन राजाको कुरा उहाँले त्यो रिनोभेसन गर्दाखेरि त्यसभित्रको चाहिँ सामान लग्यो भन्ने चाहिँ सबैले त्यो बालवाला होइन सुरेन्द्र सुरेन्द्र राजाको उसको पालामा बस्ती नै नभएको बेला चाहिँ रिनोभेसन गर्नु जरुरी छैन नि सर हो थिएन
मुख्य क्वेशन चाहिँ यो बस्ती नभएको ठाउँमा माल रिनोभेसन गर्न जरुरी नै छैन त्यो मन्दिर रिनोभेसन किन गरियो त त्यो रिनोभेसन पनि के भने त्यो पुरानो रूपमा होइन सानो पारेर गरेर त त्यो पहिले त ठुलो मन्दिर जस्तो छ त्यो त्यो माथि गजुर जस्तो देख्दाखेरि भाइसराय तर रिलेट गर्यो भाइसराय भनेको चाहिँ मञ्जुश्रीसँग सम्बन्धित शब्द हो मञ्जुश्रीको नामै भागेश्वर हो अर्को नाम मञ्जुश्रीलाई भागेश्वर भन्छ बुद्धिस्ट त हुने नै हो तर भागेश्वर मञ्जुश्री हो अब त्यो लेख्दाखेरि भने अर्को एउटा चिज छ कि भागेश्वराय भन्दाखेरि भने कि मञ्जुश्री चाहिँ पन्ध्रौँ शताब्दीको चौधौँ शताब्दीको होइन चारौँ शताब्दीको होइन भन्नुपर्ने छ होइन भने मञ्जुश्री त फेरि प्रोफेसर ग्यालेन्डरको जेके लकको हिसाबले त ऊ त इस्वी सम्मत 516 नेपाल आएको छ चाइनाबाट होइन त्यो त उहाँले लेख्नुभयो मञ्जुश्री एउटा पार्ट यो विषय अर्को अगाडिको मञ्जुश्री हो भने पनि त्यो चाहिँ मञ्जुश्री फेरि छ भने त्यो साँच्चीकै हो भने चाहिँ हो फेरि यही हो भन्दाखेरि ब्लक थियो पानीबाट हो ऊ सुरुमा आउँदाखेरि कहाँ आयो आयो अन्त त होइन नि यो सिखी सिकी बुद्ध कुरा गरेपछि सिकी बुद्ध कुरो त झन् मञ्जुश्रीको अर्ली मञ्जुश्रीको जुन हाम्रो स्वयम्भू पुराणले लेखेको कुरा छ नि अथवा चाहिँ नि त्यो प्रिमोडियल बुद्धहरूलाई भेटेको कुराहरू ती कुरा पो छ त त्यो त अब ऊ त उसको डेट त हामी थाहा पाउँदैनौँ नि मञ्जुश्री त पछि मान्यता भए पनि ऊ व्यक्ति आएको त चाहिँ नि अब यो बुद्धभन्दा पहिलेको देखिन्छ नि मञ्जुश्री बुद्धभन्दा पहिलो बुद्धभन्दा पहिलेको हो नि यो त सभ्यतासँग सम्बन्धित हो तर म बुद्धिज्मभित्र बुद्ध धर्मभित्र उहाँलाई एउटा चाहिँ नि अब बोधिसत्वको महाबोधिसत्व त्यही पनि त्यो रूपमा पछि मान्यता दियो तर व्यक्ति जुन पावरफुल व्यक्ति जो छ यो बस्ती कटाउन एउटा चाहिँ प्राणी मात्रको भलाइ गर्ने किसिमको मान्छेहरू आवत जावत हुन्छ नि त्यो त बुद्धभन्दा पहिलेको देखिन्छ कि त्यो जुन किम्बदन्तीहरू छन् जुन तर जुन जुन किम्बदन्ती छन् जे जे लेखिएको छ त्यो मञ्जुश्रीका चाहिँ अहिले ठाउँहरू जुन छन् त्यो ऐतिहासिक रूपमा ठ्याक्क मिल्न गाह्रो छ कि प्लान बनाएर गरेको अब तपाईँको अहिले उहाँ लेले त के रहेछ थाहा छ लेलेको नाम लेलेको नाउँ त चाहिँ त्यो मनशील तीर्थ मञ्जुश्रीको करप्टेड फर्म मनशील तीर्थ भन्छ त्यहाँ सबै मञ्जुश्रीको यही काम दिनु गाईको त्यो उहाँ तल उहाँ उसमा चाहिँ नि तपाईँको ससमाजु भनेर सरस्वतीसँग मिसाइदिएको छ त्यही भगवान् बालमै अघि हामीले एकातिर मञ्जुश्री अर्कोतिर सरस्वती मूर्ति बनाएको छ विश्वास त्यस्तो छ किनभने दुइटै सोच एउटा हिन्दूपट्टिको प्रभाव हो अर्को बुद्धिस्टपट्टिको प्रभाव हो अब ती त ज्ञानका स्रोतको रूपमा हो मञ्जुश्री होइन अब सर कुदेश भनेको देश चाहिँ छुट्टै हो त्यस बेलाको होइन कुदेश भनेर भन्यो त्यो अब शिलापत्र पनि छ अरू लिखतहरू पनि छ व्याख्या चाहिँ अलिकति फरक ढङ्गले आएको मात्रै हो अनि कुदेशको विस्थापितको कारण चाहिँ दियो कि खोकना आफैले जनबोलीमा के दिएको छ भन्दाखेरि कुमनु नयाँ धनामाउँ देश भन्छ कि मतलब घर ज्वाइँका कारण विस्थापित भएको देश ठेट नेवारी भाषामा कुमनु भनेको घर ज्वाइँ घर ज्वाइँका कारण विस्थापित भएको देश भयो होइन कुदेश क्षेत्र चाहिँ अब बाँकी अरू खोकनाको पार्ट जो छ त्यो फरक छ फेरि खोकना खोकनाको डेटा एङ्गलबाट हेर्न सकिन्छ सुरुको जुन आइसेज इन्डिङ भइरहेको समय दिन सकिन्छ जुन बेला यो क्षेत्रमा भ्यालीको पानी जो त्यो गल्छीबाट निस्किन थाल्यो नि त निस्किसकेपछि तल फुटिसकेपछि निस्किँदाखेरि यो पानीको फोर्सका कारण माटोहरू कटान भएको ठाउँ खो भनेको पानीको फोर्सले हान्ने ठाउँ हो हाम्रो नेवारी भाषामा ना भनेको पानी हो त्यसरी चाहिँ त्यो खोकनाको नाम रहन गएको अर्को खोकनाको अर्को विशेषता लास्टमा भएको भनेको खोकनामा तिनवटा समुदाय थिए त्यो समुदाय भनेको टवदेश कुटपुर अनि जितापुर यो तिनवटा समुदाय मिलिसकेपछि एउटा फेरि सामूहिक नेतृत्व त्यस बेलादेखि बनायो र खोकनाको अर्को लिखट के छ भने खोकनामा छुट्टै विषयादिपट्टि छ भन्ने विषय
माथि गएपछि सिङ्गे ढुङ्गा सिकालीको ढुङ्गा छ नि त्यस्तै टाइपको ढुङ्गा एउटा पनि पर्छ र उनीहरूले यसरी बनाउने भन्यो. अर्को खोकनाको अर्को विशेषता भनेको जुन नेपालसम्म 610 वर्ल्डको फर्स्ट सहकारी बन्यो त्यो भनेको त्यस बेलाको हाम्रो खोकनाको महानायक थियो, नायक चाहिँ जीवराम भावा भन्ने थियो, उहाँको नेतृत्वमा सहकारी बनेको 610 त्यो डकुमेन्ट पनि जीवराम भावा सहकारी बन्यो. त्यसपछि सुरुवात चाहिँ भएको ठाउँ यहाँ भयो र अनि बुङमती हर्सिदी थेचो यो बेल्टमा चाहिँ सहकारी बन्दै बन्दै गएको इतिहासमा. जसरी बुङमती गयो भने तपाईँ साफल्चा पाउनु चाहिँ सहकारी छैन, हर्सिदी जाँदाखेरि पनि साफल्चा छ, अहिले सहकारी छैन. सहकारी यो भायो भनेर चलाउँथ्यो त्यो अहिले समुदाय हर्सिदीमा अहिले पनि छ भाजो भन्छ भायो. अनि यता थेचोमा आउँदाखेरि अहिले पुरानो हाम्रो मोडलकै सहकारी अहिलेसम्म उनीहरूको पनि छ, छमो निमो बामो जो सेयर होल्डर छ नि हाम्रो त्यो सिस्टमको सहकारी थेचोमा अहिलेसम्म पनि त्यहाँ पनि दुईवटा सहकारी छ. त्यसरी सहकारीको विशेषता एउटा एङ्गलबाट खोकनाको सकिने भयो भने यो जुन सिकाली चौरमा आउँदाखेरि त्यो चाहिँ अर्कै भयो कि छ. सिकाली चौरमा आउँदाखेरि हाम्रो तिन चारवटा विषयहरू छ. एउटा प्रिमिटिभ टाइममा स्टोनको जो पूजा गर्ने परम्परा छ नि त्यो सुरु भएको चाहिँ यहीँबाट भयो. त्यसमध्येमा नि एउटा ढुङ्गा सिखे बुद्धको पालाको ढुङ्गाको रूपमा लिइन्छ, अर्को ढुङ्गा जो हामी चाहिँ धमर भन्छौँ तर त्यसको हाम्रो रियल प्र्याक्टिसमा नाम चाहिँ नगु गुवारा भन्छौँ. नगु गुवारा भनेको नगु भनेको नेवारी भाषामा तारा हो, ताराको डल्लो भनेर त्यो राखेको एउटा छ. सँगै अर्को तिन चारवटा ढुङ्गाहरू वरिपरि छन् अब त्यो टेस्ट चाहिँ अहिलेसम्म गरेको छैन. त्यसैले छुट्टै विशेषताहरू त्यहाँबाट हो. यो ढुङ्गे संरचनामा हुँदाखेरि ढुङ्गे रूपमा हुँदाखेरि त्यो फाइन्डिङ चाहिँ गरेर भगवान्को रूपमा पूजा गरियो र अगाडिकोलाई चाहिँ सिकाली भन्यो भने यतापट्टिको जो अर्को नगो गुवारालाई चाहिँ पछिल्लो चरणमा नामाकरण चाहिँ धमर आजु भनेर भन्छौँ. त्यसरी चाहिँ ल्यायो र अहिले फास्टट्र्याकबाट पर्ने भने त्यही जग्गामा 26 पनि सिकाली चौरको मात्रै पर्छ. अनि यता आइसकेपछि हाम्रो फिट त्यो फिटमा त्यो पर्ने हो, यताबाट जाने हो भने यताबाट आउने हो भने यो फाटबाल पर्ने हो. सँगै त्यो जन्मदार अर्को सिङ्गी ढुङ्गा एउटा पर्छ. तल गइसकेपछि कस्तो अवस्था भने यहाँबाट गइसकेपछि त्यो जुमिचा भन्ने छ. हाम्रो जुमिचा भनेको यहाँ एउटा जुगी समुदाय छ नि कपाली भन्छ, र उहाँहरूको गाड्ने चियान छ कि त्यसको विश्वको बाटोबाट तल गइसकेपछि त्यो गाड्ने चियान छ त्यो पर्ने. त्योभन्दा तल गइसकेपछि माधव भन्ने छ कि त्यो भने माधवको अर्थ हाम्रो पगनाको त्यो बाजे चाहिँ बित्नु भयो. त्यस बेला हाम्रो सेना प्रमुख बस्थ्यो भन्ने कुरा गर्थ्यो उहाँले, बाजे बितिसकेको छ तर माधवको रियल अर्थ चाहिँ सेना प्रमुख बस्ने हुने भने त्यहाँ पनि ढुङ्गाको केही संरचनाहरू छ माधवमा छ त्यो माधव पनि पर्ने. र सँगै अर्को चाहिँ हाम्रो नेवारी परम्परा अनुसारको जो बच्चा 12 वर्ष नपुगेको अवस्थामा जो मरिस मर्छ भने ल्याएर गाड्ने चियाले पनि अर्को त्यो ठाउँ कस्तो अर्को विशेषता पऱ्यो. अर्को विशेषता भनेको जो शोक मानेर आइसकेपछि नआउनुपर्ने कि म जिउलाई पखाल्नु म बिगार्दै घरमा फर्किने विषय
त्यति चाहिँ देखिन्छ आउट अफ प्रोफेसर निगिन लाल सरको अलिकति थेसिस नै दिँदाखेरि केही विषय के प्रधान होइन सिङ्गो सरको लागि लिँदाखेरि अलिकति चाहिँ हामीले सोच्नुपर्ने आर्कोलोजिकली चाहिँ धेरै विषयहरू छन् सर अब जो चैत्य छ नि हामीले चैतीको पछाडि खनेका छौँ चैतीको पछाडि के छ भन्दाखेरि ढुङ्गाले बिछाएको बाटोमाथि बालुवा छ कि त्यो न त्यो चाहिँ अब पाउन गाह्रो छ त्यही भएर ढुङ्गामाथि बालुवा आउनु भनेको कि त अब बाढीका कारण हुनु पऱ्यो त्यो डिस्प्लेसमेन्ट चाहिँ कसरी भयो भन्ने विषय चाहिँ फाइनल चाहिँ गर्नुपर्छ कि अब नयाँ संरचना पछिल्लो चरणमा फेरि अर्को बस्ती बसेपछि अर्को बस्ती त्यो ज्वाइनको कारण बिस्तारित भएको विषय र अर्को भनेको त्यो बालुवा ढुङ्गामा ढुङ्गाले छापेको बाटोमाथि चाहिँ बालुवा कसरी आयो भन्ने विषय र अर्को विषय यो जुन यो घर बनाइराखेको छ नि त्यो खोज जस्तो त्यो चाहिँ हाम्रो नेखु भन्छ कि नेखु भनेको बाह्र वर्ष एकपटक चाहिँ यहाँ परम्परागत पूजा गर्नु अगाडि त्यहाँ गएर नुहाउनुपर्छ गुठी कुन्दाइले त्यही भएर नेखु त्यो भइसकेपछि खोला खोला नि हो खु भने चाहिँ खुसी नै त्यो चाहिँ नेखु भन्ने होइन अब डिटेलमा चाहिँ गएको छैन अर्को भापाल र कपाल भन्ने भयो भापाल भनेको जुन कार्यविनायक क्षेत्र छ नि कार्यविनायक क्षेत्रबाट चाहिँ माथि यो जुन लाइन कटिङ भएको छ त्यो लाइन स्लाइड भएको ठाउँ बागमती बारम्बार कटाउनु हुन्छ त्योसम्मको एउटा रेन्ज चाहिँ छ कि ठुलो त्यो रेन्ज चाहिँ अब त्यो पानीको बेगबाटै कटाउनु हुँदै गएको भयो त्यसलाई चाहिँ यो क्षेत्र भापाल भयो यो कपाल भयो कि अनि पारिपट्टि चाहिँ जपाल भयो जपाल पनि त्यो जलपाहरू होइन हामी जस अरू विषय यो चकनतिर एन्सियन्ट ट्रेडिसनल अब एन्सियन्ट रुट नै हो बुद्धिस्टहरूको यो माथिको तलपट्टिको बाटोमा तल गरिन्छ त्यो चकनतिर्थको जो सबै खोला छेउको जो तीर्थस्थलहरू छ अहिले पारिपट्टि पुगिसक्यो खोलाले खाएर पारि पुगिसक्यो पछि खोला सार्न खोज्दाखेरि त्यसमध्येको एउटा नागको मूर्ति चाहिँ आएको छ त्यो ग्राउन्डमै राखेको छ नि रुद्रायणीको पिस छैन भनौँ यसको अर्को रियल मिनिङ चाहिँ के छ भन्दा हाम्रो कृषिमा मलाई लाग्छ रुद्रायणीको पिस जस्तो लाग्छ यो होइन रुद्रायणी पिस चाहिँ पछि भन्यो होइन तर कस्तो भन्दाखेरि हामीले पूजा गर्दाखेरि यसलाई रियल नेम नाम दिँदाखेरि सिखली भन्छ नि त हामी सिखली भन्छ अनि सिखली जात्रा भनेको तपाईँहरू कुन दिन आउँदाखेरि देख्नुहुन्छ भन्दाखेरि दसैँ घटस्थापनाको तेस्रो दिन सिखली नाम किन दियो भने एउटा यहीँ आएर पूजा गर्नुहुन्छ त्यसमा पहिला हाम्रो बाँसको बाँसको पूजाको थाल बनाउँछ त्यहाँ पूजा हुँदैन त्यो केही पनि हुँदैन त्यो ढकीमा राखेर ढकीमा राखेर सी भनेको चाहिँ फलफुल हो नि त हाम्रो अनि फलफुल राखेर सीकै फलफुलकै लिङ्ग बनाउँछ खट बनाउँछ फलफुलकै खट बनाउँछ होइन त्यो खट ल्याएर चाहिँ त्यहाँ पूजा गर्ने हो त्यो जात्रालाई चाहिँ हामी सिखली जात्रा भन्छौँ पछि कालीको जात्रा चाहिँ पछि भयो त्यो आएको होइन सुरुको चाहिँ त्यो अनि त्यस बेला लाउने जो ड्रेस छ नि हाम्रो त्यो एन्सेन्ट अब भनौँ पेटमा जङ्गबहादुर शाहभन्दा अगाडिको पार्टमा आउँदाखेरि सेतै जामै नै राष्ट्रिय लुगा हो नि त भनेपछि त्यस बेला चाहिँ हाम्रो युथहरूले चाहिँ अब पुरानो जुन किरातीहरूले लाउने लुगा छ नि त्यो टाइपको लुगा लाएर चाहिँ त्यो पूजा गर्न आउँछ कि यङ नै हो पूजाहरू यङै हुन्छ सम्प्रदाय त अब यही हाम्रो ब्रह्मचारी भन्ने पनि रहेछ नि होइन त्यस्तो ब्रह्मचारी भनेपछि पछि त्यो संस्थानीसँग जोडेर पूजा गर्न ल्याएको एउटा विषय हो होइन त्यो जुन चाहिँ पुजारीहरू पाँच आशा उहाँहरू चाहिँ कुन जातको अथवा समुदायको भने अनि कुन जातको हुन्छ फरक फरक जातको त्यो तिनवटा गुठी छ नि त होइन तिनवटा गुठी मैले दुईवटा गुठीको चाहिँ आउँछ ज्या पनि हो सबै अनि त्यस्तै गरी अघि नै जुन यो आइसिएसको ताकाको सेटलमेन्ट भनेर भन्नुभयो नि त्यसको लागि डेटिङ गर्नको लागि चाहिँ हाम्रो लाइक आधारहरू के हुन्छन् जस्तै कुनै इन्स्क्रिप्सनहरू छन् के छ अनि इन्स्क्रिप्सन त यस्तो हामीले कम्पेरिटिभ स्टडी गर्दाखेरि पनि सजिलो छ स्पेन्डिङ चाहिँ सजिलो छ होइन कम्पेरिटिभ स्टडी गर्दाखेरि जस्तै चोबारको जो कल्ची कटान हुन सुरु भयो नि त 30,000 वर्ष अगाडि त्यो पानीको कटानबाट सुरु सुरु भएर त्यो कोस बन्दै बन्दै गयो र सँगै अब साइन चाहिँ कहाँ डेभलप भयो भने साइन त यहीँ सिकालीमै छ नि त मन्दिर वरिपरि साइन छ हाम्रो लेखेको त्यस बेलाकै होइन जसरी त्यो ग्रान्ड क्यानोनको जो विषय छ ग्रान्ड क्यानोनमा चाहिँ 40,000 वर्ष अगाडिको साइन भयो लेखेको माथिको टपमा छ होइन
वाटर लेभलको वाटर मार्क होइन माथिको लो लेभलमै उहाँहरूले लेख्नु भएको छ ढुङ्गामा त्यो साइनहरू लेख्यो आदिवासी अहिले चाहिँ तल्लो अवस्थामा पुग्यो 40,000 वर्ष भयो अनि चाहिँ हाम्रो चाहिँ चौबार कटिसकेपछि जुन कटवाल डो सुरुमा फुट्यो त्यसपछि विकास भएको साइन चाहिँ त्यही हुनुपर्छ अहिलेसम्म त्यसमा सातवटा अक्षर छ भन्ने विषयको सातवटा अक्षर त हामीलाई अहिलेसम्म छ त्यो त्यसको प्रोनाउन्सिएसन चाहिँ हामी गर्दैनौँ सातवटा अक्षर चाहिँ छ त्यो सातवटा अक्षर चाहिँ वर्षको चार पटक चाहिँ लेख्छौँ त्यो डेभलपमेन्ट भयो नि त कम्पेयर गर्दाखेरि पनि उनीहरूसँग आउने र सिभिलाइजेसनमा हुनुपर्ने विशेषताहरू सबै चिज अहिलेसम्म प्रिजर्भ कहाँ भयो भने खोकना नै जुन तरिकाले आदिवासीमा हुनुपर्ने कल्चर नेपालको जसरी मङ्गोलियन भयो भने त तपाईँ सुँगुर खाइहाल्छ विषयवस्तु त के हो भने यहाँ आउँदाखेरि सुँगुर त खाने विषय पनि छैन अर्को दसैँ मान्ने परम्परा छैन कुखुरा पाल्ने विषयहरू छैन नि त एकदम अब ओरिजिनल्ली आयो कि यहीँकैबाट चाहिँ आयो विषयवस्तु अर्को विषय के खोकना मुख्य विषय भनेको मैले अघि सहलाई पनि भने हाम्रो देवालीको दिन खोकनामा किर्तिपुर पाङ्गा नगाउँ क्वार होइन अनि काठमाडौँको बर्मतोल सँगै त्यो के भन्छ नायपाचा अर्को चापगाउँको छम्पीको पनि आउने गरेको छ देवालीमा एकै ठाउँमा छ नि त सेन्टर चाहिँ यही बन्यो त्यही भएर माइग्रेसन चाहिँ यहाँबाट हो उताबाट चाहिँ होइन भन्ने यताबाट माइग्रेसन उता भयो यो अझ मोर चाहिँ नै पुरानो पनि देखियो अर्को विषय अर्को खोकनालाई पनि मल्लकाल भनेर छ त्यो चाहिँ त्यो पनि क्रस भइसकेको छ जुन खोकनाको ढ्याबुमा छ ढ्याबुको एउटा शिलापत्रमा चाहिँ लिच्छविकालीन स्क्रिप्टबाटै लेखेको शिलापत्र आइसकेको छ लिच्छविकालमै चाहिँ खोकना छ भन्ने कुरा पनि त स्पष्ट भयो उहाँहरूको चाहिँ सतहत्य हो क्या प्लास्टिक जाना थियो अनि त्यो लेयर यहाँ पुरानो स्ट्रक्चर होइन पुरानो पोखरी होइन तल चाहिँ पोखरीको लागि खन्ने बेला चाहिँ ठान ढिकेको भित्र भेटाएकोबाट यहाँ के हुनसक्छ भन्नु Thank you.